अब हाम्रो टपिक छ कन्ट्रोल स्टेटमेन्ट भन्ने एरेसम्म सक्यो। अब कन्ट्रोल स्टेटमेन्टमा हेर्छौँ भने यहाँनिर कन्ट्रोल स्टेटमेन्ट भनेकै के हो पहिले सुरुमा त्यहाँबाट हेरौँ। जस्तो यहाँनिर डिसिजन मेकिङ स्ट्रक्चर हैन, डिसिजन मेकिङ स्ट्रक्चर रिक्वायर्स दैट द प्रोग्रामर स्पेसिफाई one or more conditions to be evaluated or tested by the program along with the statement or statements to be executed if the condition is determined to be true। कस्तो त भन्दाखेरि डिसिजन मेकिङ स्ट्रक्चर स्टेटमेन्ट हैन, डिसिजन मेकिङ स्टेटमेन्ट अथवा हामीहरूको स्ट्रक्चर भने पनि त्यही हो, कन्ट्रोल स्टेटमेन्ट कन्ट्रोल स्ट्रक्चर भने पनि त्यही हो। यहाँनिर के हुन्छ त भन्दाखेरि सर्टेन डिसाइड गर्नु पर्यो कि कन्डिसन ट्रू हुन्छ कि फल्स हुन्छ रे। सर्टेन इभ्यालुएसन गर्छ, टेस्ट कन्डिसन हुन्छ त्यहाँ, त्यो कन्डिसनलाई हेरेर यदि त्यसको भ्यालु ट्रू छ भने त्यही अनुसारले स्टेटमेन्टहरू एक्जिक्युट हुन्छ, यदि फल्स छ भने त्यही अनुसारले स्टेटमेन्टहरू एक्जिक्युट हुन्छ। यो भनेको हाम्रो कन्ट्रोल स्टेटमेन्ट हो। र कन्ट्रोल स्टेटमेन्टमा धेरै जस्तो हामीहरूको सिक्वेन्सियल स्ट्रक्चर हुन्छ, सिक्वेन्सियली एक्जिक्युट हुने हैन, जहाँनिर चाहिँ कन्ट्रोलको कुरै आएन। अनि अर्को हामीहरूको डिसिजन मेकिङ स्टेटमेन्ट हुन्छ अथवा स्ट्रक्चर हुन्छ जहाँनिर चाहिँ सर्टेन डिसिजन गर्नु पर्यो, त्यो डिसिजन अनुसार चाहिँ मल्टिपल पाथमध्ये एउटा पाथलाई चाहिँ पकड्छ भने। अर्को लुपिङ स्टेटमेन्ट हुन्छ जहाँनिर स्टेटमेन्ट अथवा ब्लक अफ स्टेटमेन्ट चाहिँ नम्बर अफ टाइम्स चाहिँ एक्जिक्युट हुन्छ। ल अब हेरौँ यहाँनिर डिसिजन मेकिङमा इफ स्टेटमेन्टलाई चाहिँ यहाँनिर फर्स्टमा इफ स्टेटमेन्टकै स्ट्रक्चर जस्तो छ। यहाँनिर कन्डिसन चेक गर्यो फर्स्टमा, यदि कन्डिसन ट्रू छ भने कन्डिसनल कोड चाहिँ एक्जिक्युट गर्यो, ब्लक अफ स्टेटमेन्ट एक्जिक्युट हुन्छ। यदि कन्डिसन फल्स छ भने के भयो त, त्यो चाहिँ लुपभन्दा बाहिर आयो, के अरे त्यो सरी लुपभन्दा पनि यहाँनिर इफ भन्दा बाहिर आयो, इफ स्टेटमेन्टभन्दा बाहिर आयो। यहाँनिर कन्डिसन ट्रू मात्र ट्रू भयो भने बल्ल स्टेटमेन्ट चाहिँ एक्जिक्युट गराउने हो। यस्तो टाइपको स्टेटमेन्ट्सहरू धेरै छन्, यहाँनिर हेर्न सक्छौ। डिसिजन मेकिङ स्टेटमेन्ट यहाँनिर धेरै छन् है। अब त्यो मल्टिपल डिसिजन मेकिङ स्टेटमेन्ट्सहरूमध्ये हामीले यहाँनिर इफ देन स्टेटमेन्ट, इफ फर्स्टमा चाहिँ हैन इफ देन स्टेटमेन्ट भन्ने भयो। अब इफ देन स्टेटमेन्ट भन्ने हो भनेपछि फर्स्टमा हैन इफ स्टेटमेन्टमा के हुन्छ त भन्दा कन्डिसन चेक गर्छ हैन। यदि कन्डिसन चेक गर्यो भने त्यो कन्डिसन मिल्छ भने त्यही अनुसारले काम गर्छ है। द इफ देन स्टेटमेन्ट कन्सिस्ट अफ बुलियन एक्सप्रेसन फलोड बाई वान और मोर स्टेटमेन्ट, त्यसको भित्र चाहिँ एक अथवा धेरै स्टेटमेन्ट्सहरू पनि हुनसक्छ। इफ यदि इफ ट्रू छ भने देन स्टेटमेन्टलाई चाहिँ एक्जिक्युट गर्छ हैन। यदि इफ ट्रू छैन भने इफ भन्दा बाहिर जान्छ है। इफ ट्रू भयो नि इफवाला स्टेटमेन्टलाई एक्जिक्युट गराउने, यदि इफ ट्रू छैन भने के गर्ने त भन्दाखेरि त्यहाँनिर देनवाला स्टेटमेन्टलाई चाहिँ के अरे इफ ट्रू छ भने देनभित्र जाने, यदि इफ ट्रू छैन भने हामीहरूको ऊभन्दा इफभन्दा बाहिर आउने डाइरेक्टली है। यस्तो टाइपको स्टेटमेन्ट भयो। र इफ देन एल्स स्टेटमेन्टमा के हुन्छ त भन्दा यदि इफ ट्रू छ भने इफ स्टेटमेन्ट इफको देनभित्र जान्छ, यदि इफ ट्रू छैन भने एल्सको स्टेटमेन्ट चाहिँ एक्जिक्युट हुन्छ। यो कुरा मैले पहिले पनि भनिसकेको छु। अब यसलाई डिटेलमा हेर्छौँ। नेस्टेड इफ भनेको एउटा इफ स्टेटमेन्टभित्र अर्को इफ स्टेटमेन्ट हुन्छ भने त्यसलाई हामीले नेस्टेड इफ स्टेटमेन्ट भन्छौँ। अनि सेलेक्ट केस स्टेटमेन्टले चाहिँ के गर्छ त भन्दाखेरि केसलाई हेर्छ हैन। केस त्यहाँनिर मल्टिपल केसहरू हुनसक्छ, केस 1 केस 2 केस 3 गर्दै डट केस एन हुनसक्छ। त्यो मध्ये कुन चाहिँ केससँग मिल्छ त हैन, जुन केससँग मिल्छ त्यसैको स्टेटमेन्ट चाहिँ एक्जिक्युट गर्छ। अनि केस सेलेक्ट केस स्टेटमेन्टमा पनि नेस्टिङ हुनसक्छ, एउटा केसभित्र अर्कोभित्र अर्को केस आउनसक्छ। जस्तो हामीले यहाँनिर हेरौँ त फर्स्ट भनेको हाम्रो इफ स्टेटमेन्ट छ। इफ स्टेटमेन्टलाई हेरौँ। अब यिनी कुराहरू पनि तिमीहरूले जाभामा जे पढाएछौ ठ्याक्कै त्यही हो हैन। अलिकति त्यसको यहाँनिर चाहिँ इफमा कर्ली ब्राकेट हुन्थ्यो भने यहाँनिर देन हुन्छ, त्यति मात्रै फरक छ है। सिम्पलेस्ट फर्म अफ कन्ट्रोल स्टेटमेन्ट हो जहाँनिर चाहिँ डिसिजन मेकिङ गर्छ र यसले चाहिँ के गर्छ त भन्दाखेरि कन्डिसनलाई चेक गर्छ पहिले। यदि कन्डिसन ट्रू छ भने मात्रै देनभित्र जान्छ, यहाँनिर स्टेटमेन्ट एक्जिक्युट हुन्छ, होइन भने यो इफभन्दा बाहिर आउँछ सिधै। र लास्टमा यसलाई चाहिँ इन्ड इफ पनि गर्नुपर्ने हुन्छ। किन त भन्दा हामीले कर्ली ब्राकेट राख्दैनौँ, त्यही भएर इफको बडी कहाँदेखि कहाँसम्म भन्ने त थाहा हुँदैन। त्यो कारणले गर्दा हामीले इन्ड इफ गर्नुपर्ने हुन्छ। र कन्डिसन भनेको यसले चाहिँ बुलियन रिजल्ट दिन्छ। कन्डिसनले जहिले पनि ट्रू दिन्छ कि त फल्स दिन्छ। हेर त यहाँ ए इज लेस देन इक्वल्स टु 20 भन्यो, जस्तो ए को भ्यालु कि त ए लेस देन इक्वल्स टु हुन्छ 20 भन्दा कि त हुँदैन ग्रेटर देन हुन्छ। यदि लेस देन इक्वल्स टु भयो भने
त्यो ट्रु भयो। यदि ग्रेटर देन 20 भयो भने त्यो फल्स भयो। यसरी इफले चाहिँ कन्डिसन चेक गर्छ, कन्डिसनको रिजल्ट कि त ट्रु कि त फल्स हुन्छ। यदि ट्रु भयो भने बल्ल देनभित्र जाने हो। देन भनेको के हो त, सीलाई 1 ले इन्क्रिज गर्छ, त्यसपछि इन्ड चाहिँ भयो, इफ चाहिँ इन्ड भयो। यस्तो टाइपको स्टेटमेन्टलाई हामीहरूले होइन इफ स्टेटमेन्ट भन्छौँ। यहाँनिर इफ द कन्डिसन इभ्यालुएटेड इज ट्रु, यदि कन्डिसन ट्रु छ भने देनको ब्लकभित्र जान्छ होइन, इफ स्टेटमेन्ट एक्जिक्युट हुन्छ। होइन भने के हुन्छ त भन्दाखेरि इफ कन्डिसन फल्स भयो भने कोड चाहिँ इन्ड इफ भन्दा बाहिर आउँछ है। यो कुरा चाहिँ मैले भनिसकेको छु। यसको फ्लो डायग्राम पनि देख्न सक्छौ तिमीहरूले। यो फ्लो डायग्राम चाहिँ मैले जाभामा बनाइदिएको छैन है। जाभा पढाउने बेला यो फ्लो डायग्राम छैन, त्यही कारणले गर्दा पनि मैले यिनी चिजलाई राखेँ। अब यो फ्लो डायग्रामलाई तिमीहरूले यहाँनिर चाहिँ जाभामा पनि युज गर्न सक्छौ। यही डायग्राम ठ्याक्क, अरू केही गर्नु पर्दैन है। जुन डायग्राम यहाँ छ जाभामा पनि यही डायग्रामले काम गरिहाल्छ। र अब यसको एउटा प्रोग्राम छ, हेरौँ। प्रोग्राममा के भनेको छ, यहाँ लोकल भेरिएबल डिफिनिसन भन्यो। मेनभित्र ए भन्ने एउटा भेरिएबल डिक्लेयर गर्यो जसको भ्यालु चाहिँ 10 छ होइन। ए इज लेस देन 20, ए लेस देन 20 हो कि होइन भनेर कन्डिसन चेक गर्छ। इफ कन्डिसन इज ट्रु, यदि यो कन्डिसन ट्रु छ भने प्रिन्ट गर्छ यो कन्डिसन ट्रु हो र 10 इज लेस देन 20 ट्रु हो। ट्रु भएर ए इज लेस देन 20 भनेर प्रिन्ट गर्यो। इन्ड इफ भयो, इन्ड भयो इफलाई। त्यसपछि भ्यालु अफ ए इज भनेर ए को भ्यालु चाहिँ प्रिन्ट गर्यो र रिड लाइन गर्यो। अब यसैलाई हामीहरूले एकचोटि हेरौँ त्यहाँनिर ट्युटोरियल्स पोइन्टमा गएर। यहाँनिर डिसिजन मेकिङ भनेर छ, डिसिजन मेकिङ कन्ट्रोल स्टेटमेन्ट हो। अब यो भित्र सबै कुरा चाहिँ एउटै टेबलमा दिएको छ र यहाँनिर गएर लिङ्कमा क्लिक गर्नु पर्यो। यो लिङ्कमा क्लिक गरेपछि त्यो भित्र चाहिँ हामीहरूले प्रोग्राम देख्न सक्छौँ। र यसलाई ट्राई गर्नु पर्यो भने हामीले के गर्नु पर्यो त, लाइभ डेमोमा गएर क्लिक गर्नु पर्यो। यहाँ क्लिक गरिसकेपछि म यो प्रोग्रामलाई चाहिँ एकचोटि एक्जिक्युट गराइदिइहाल्छु अनि त्यसपछि फेरि मोडिफाई गरौँला है। हेर त ए इज लेस देन 20 भनेर आयो। किन त यहाँनिर यो सबै कमेन्टहरू भइहाल्यो, कमेन्टलाई केही गर्नै परेन। यो पनि कमेन्ट भइहाल्यो, कमेन्टलाई केही गर्न परेन, सिङ्गल कोटमा राखेको कमेन्ट हो है। र त्यसपछि कन्सोल डट राइट लाइन ए इज लेस देन 20, यहाँनिर ए इज लेस देन 20 भनेर आयो। त्यसपछि यो इफ चाहिँ इन भयो किनकि ट्रु भएको थियो, त्यही भएर देनभित्र गएको थियो। त्यसपछि भ्यालु अफ ए इज, ए को भ्यालु चाहिँ 10 प्रिन्ट गर्यो। मैले सपोज ए को भ्यालु चाहिँ 100 दिएको छु। 100 दिइसकेपछि त के हुन्छ, ए इज लेस देन 20 ट्रु हुन्छ कि फल्स हुन्छ त, यहाँनिर 100 इज लेस देन 20 फल्स हुने भयो। फल्स भएपछि इफभित्र जाँदै जाँदैन र कहाँ आयो त, भ्यालु अफ ए इज 100 भनेर एउटा मात्रै स्टेटमेन्ट चाहिँ प्रिन्ट हुने भयो। त्यहाँ एक्जिक्युट गर्छु। अब हेर एकछिन टाइम लाग्छ। ल भ्यालु अफ ए इज 100 भनेर आयो यहाँनिर है। भ्यालु अफ ए इज 100 भनेर प्रिन्ट भयो। ल यो चाहिँ हामीहरूको इफ स्टेटमेन्ट। आज चाहिँ यति इफ स्टेटमेन्टसम्म चाहिँ हेरौँ।